पनि 300 देखि 350 सम्मका बुदाहरू समावेश गरिएको हुन्छ र त्यसर्थ राम्रोसँग अध्ययन गरे भने 50-60 वटा बुदामा मात्रै बजेटको विनियोजन हुन्छ। अब के कारणले यता त्यस्तो कार्यक्रम गर्न उद्दत हुन्छन् भन्ने कुरामा एक त आफ्नो निर्वाचन क्षेत्रका र सम्बन्धित क्षेत्रका जनप्रतिनिधिहरूका कुराहरूलाई पनि सुनेको छु भन्ने महसुस गराउनको लागि, अनि सबैका बिचमा आफू चाहिँ एउटा पपुलरिस्ट हुनको लागि मात्रै ती कार्यक्रमहरू समावेश गरिन्छ। यसले गर्दा झन जनतामा थप निराशा अनि कुण्ठा नैराश्यता सिर्जना गर्ने गर्छ। आफ्नो लोकप्रियता र आफू सम्बन्ध निकायहरूको लोकप्रियता र सबैलाई मैले खुसी पारेको छु भन्ने कुराले गर्दाखेरि वास्तविक रूपमा जनताहरू निराश हुने अवस्थाको सिर्जना हुन्छ। यो चाहिँ बजेटमा हुने एकदमै नकारात्मक कुरा हो, यो राख्नुहुन्न। जुन कुरामा हामीले रकम विनियोजन गर्न सक्छौँ, कानुनमा लैजान सक्छौँ, त्यसलाई मात्रै राखौँ न त, किन अनावश्यक त्यहाँ छलफल गफ गर्नु पर्यो। गफ त चिया गफ जस्तो भयो, त्यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। यसले गर्दा हाम्रो आर्थिक गतिविधिहरू थप चलायमान हुन सकिरहेका पनि छैनन्। अब एउटा कुरा होमजी, वास्तवमा सङ्घ र प्रदेशको जस्तै सिको गर्न थालेका छन् स्थानीय तहले पनि, यसले भोलि ल्याउने परिस्थिति के हो, तपाईँलाई के लाग्छ खास गरी यो विषयमा? पक्कै पनि यो केन्द्रबाट रोग सल्किँदै सल्किँदै अहिले स्थानीय तहसम्म पुग्यो। गाउँघरमा सिंहदरबार आयो भने सिंहदरबारसँगै अनियमितता, भ्रष्टाचारी, कालोबजारी, घुसखोरी जस्ता कुराहरू पनि सँगसँगै आए। जनताको चाहना त्यो होइन, सिंहदरबारभित्रको भ्रष्टाचार चाहिँ त्यहीँ बसोस्, गाउँमा नआओस् भन्ने थियो, र नक्कल पनि त्यहीँ बसोस्, यता नआओस् भन्ने खालको थियो। जस्तो अब केन्द्रमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अथवा कृषि आधुनिकी कार्यक्रम हुन्छ, अनि फेरि प्रदेशमा आउँदा मुख्यमन्त्री जोडेर त्यही कार्यक्रम हुन्छ, अनि उता स्थानीय तहमा जाँदाखेरि मेयर अथवा गाउँपालिका प्रमुख भनेर त्यो कार्यक्रम गरिन्छ। अनि रकम त्यहाँ के हुँदो रहेछ भने उता माथिबाट मुख्यमन्त्रीकोमा आउने, मुख्यमन्त्री कार्यक्रमबाट स्थानीय कार्यक्रममा जाने, एउटै रकमलाई तिनतिर छितरेर बाँड्ने, अनि सबैले आफ्नो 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 अस्तित्व देखाए जस्तो पनि महसुस गर्ने, यो एकदमै नकारात्मक कुरा हो। अब एउटा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम चल्छ भने त्यसलाई स्वतै सुरुको रूपमा चल्न दिने, अनि किन चाहियो फेरि मुख्यमन्त्री अनि त्यो स्थानीय तह प्रमुखको नाम जोडेर त्यस्तै प्रवृत्तिको कार्यक्रम, फरक शैलीको कार्यक्रम गर्नु पर्यो। सङ्घले कृषिलाई जोड दियो भने मुख्यमन्त्रीले अर्को ग्रामीण विकास अथवा मुख्यमन्त्री पर्यटन विकास अथवा मुख्यमन्त्री शिक्षित कार्यक्रम अथवा मुख्यमन्त्री आवास कार्यक्रम भनेर फरक ढङ्गको कार्यक्रम राख्न सक्नुपर्छ। एउटै शीर्षकको कार्यक्रम राखेर एउटै वर्ग समुदायलाई लक्षित गरेर कार्यक्रम बनाउँदाखेरि अब एउटा लक्षित समूह सब तिनवटै कार्यक्रमको केन्द्रबिन्दुमा पर्ने, अर्को वर्ग समुदाय लिङ्ग छ जुन पिछडिरहेको छ, त्यो चाहिँ कुनै पनि शीर्षकमा समावेश नहुने। यसले गर्दाखेरि हामी जुन किसिमको विकेन्द्रीकरण शासन प्रणाली, वित्तीय संहिता जस्ता कुराहरूलाई हामी अगाडि बढाउन खोजिरहेका छौँ। यसले गर्दाखेरि त के भयो भने पहुँच हुनेहरूलाई तिनवटै कार्यक्रम पर्ने र पहुँच नहुनेहरूलाई एउटा पनि नपर्ने, जसले गर्दाखेरि आम जनताको जीवन स्तर सुधार उन्मुख नहुने, अझ बढी ऋणात्मक अवस्थामा चल्ने परिस्थिति सिर्जना हुन्छ। यस कारणले गर्दाखेरि यो सङ्घ, प्रदेश र स्थानीय तहको एउटै कार्यक्षेत्र, एउटै वर्ग समुदायलाई केन्द्रित गरेर बजेट निर्माण गरिनु हुँदैन। कार्यक्रम गर्नुपर्छ र कार्यक्रम गर्नुको लागि शीर्षक जुदाएर कार्यक्षेत्र जुदाएर गर्नु हुँदैन, अर्को फरक कार्यक्षेत्रमा गरौँ। जस्तो कृषिको लागि एउटाले हात हालौँ, पर्यटनको लागि अर्कोले गरौँ, स्थानीय पूर्वाधारको लागि अर्कोले गरौँ, यसरी गऱ्यो भने मात्र एकमुष्ट रूपमा सबै क्षेत्रको विकास हुन्छ र हामीले सोचे जस्तो बल्ल समृद्धि प्राप्त हुन्छ। एउटै ठाउँमा सबैले खनाएपछि यसबाट विकास होइन विनाश हुन्छ। अब विशेष गरी यो जुन चालु खर्च र यो पुँजीगत खर्चको विषयमा जहाँ 14 अर्ब र 21 अर्बको विषय छ नि यहाँनिर, यसलाई तपाईँ कसरी हेर्नु भएको छ, कसरी लिनु भएको छ? यो प्रादेशिक आर्थिक संरचनामा यो पुँजीगत खर्चलाई हामीले अहिले लुम्बिनी प्रदेशको केसमा साधारण खर्चभन्दा झन्डै 7 अर्ब बढी छ, र रकममा बढी छ, तर कार्यान्वयनको पाटोमा गएर हेर्दाखेरि फेरि त्यति सन्तोषजनक अवस्थामा हामी प्राप्त गर्दैनौँ। जस्तो चालु आर्थिक वर्षको पनि जेठ मसान्तसम्मको तथ्याङ्कलाई हेर्दाखेरि
57% खर्च भएको भनेर देखाइएको छ। त्यो 57% जेठमा आएर 57% खर्च हुन्छ, तर असारमा गएर हेऱ्यो भने 90-95% खर्च हुन्छ। यो असारमा गरिएको विकास, असारमा विकास गर्नको लागि रकम धेरै छुटाएर कुनै अर्थै छैन। असारमा गरेको विकास असारभरि नै टिक्ने कुनै ग्यारेन्टी छैन। हाम्रो प्राकृतिक कारणले गर्दा, मौसमको कारणले गर्दाखेरि हामी असारमा विकास गर्न गरेको काम त्यो भनेको विकास होइन, विनाशै हो, त्यसले केही पनि प्रतिफल दिँदैन। र जहाँसम्म कुरा छ चालु खर्चभन्दा विकास खर्च धेरै हुनुपर्छ, यो विकास मैले पनि चालु खर्चलाई कम गर्दै लैजानुपर्छ र विकास खर्च बढाउँदै लानुपर्छ भन्ने मान्यतामै अगाडि छु। र विकास खर्च अगालाई रकम धेरै छुट्याइसकेपछि त्यसभित्र हुने जुन विकासको कार्यक्रम छ त्यसलाई समयमै सुरुवात गर्नुपर्छ। मौसमको कारणले हामी साउन भदौबाटै बजेटलाई पूर्वाधार निर्माणकै कार्यक्रममा प्रयोग गर्न सक्दैनौँ, तर त्यसका लागि गर्नुपर्ने नीतिगत र व्यवहारिक कुराहरू जुन प्राविधिक विषयवस्तुहरू छन्, लागत इस्टिमेसन गर्ने अनि टेन्डर प्रक्रियामा जाने, टेन्डर स्वीकृत गर्ने जस्ता कामहरू हामीले समयमै गर्न सक्नुपर्छ। र समयमै गर्न सकियो भने मात्रै हामीले यो विकास खर्च र साधारण खर्च बिचको जुन अन्तर धेरै बनाउनुको सार्थकता हुन्छ। त्यसै गरी यो विकास खर्चलाई धेरै बनाइसकेपछि अब विकास खर्च कहिलेसम्म गर्न पाउने त त्यसमा पनि ठोस योजना चाहिन्छ। अहिलेसम्म कुनै पनि प्रदेश र सङ्घको स्थानीय तहको त्यस्तो ठोस योजना छैन। यसमा चाहिँ मैले के भन्छु भने हामीले जेठ र जेठ असार साउन र भदौ यी महिनाहरूलाई विकास निर्माणका गतिविधि गर्नको लागि पूर्ण रूपमा रोक लगाउनु पर्छ। यो गर्न सकियो भने मात्रै हामीले छुट्याएको पुँजीगत खर्चले गरेको जुन विकास निर्माणको कार्यक्रमहरू तिनीहरू केही समयसम्म दिगो हुन सक्छ। तर हामीको यो सार्वजनिक खरिद ऐन, टेन्डर प्रक्रिया जस्ता कुरामा रहेका कानुनी अडचन, नियम पुर्याउनु पर्ने जस्ता बाध्यताले गर्दाखेरि चैतमा सुरु हुन्छ, असारमा खोलाले बगाएर लैजान्छ अथवा केही हुन्छ। त्यस कारणले गर्दाखेरि प्रत्येक वर्ष एउटै शीर्षकमा विकास खर्च देखाउने काम पनि गरे जस्तो गर्ने, तर त्यसले ठोस रूपमा जनताका आवश्यकता चाहनाहरू पुरा गर्न नसक्ने परिस्थिति छ। यस कारणले गर्दाखेरि विकास खर्च र साधारण खर्चको ग्याप, विकास खर्च धेरै हुनुपर्छ, यो राम्रो कुरा हो। तर त्यो विकास खर्चलाई कसरी प्रयोग गर्यो भने व्यावहारिक बन्छ र त्यसमा गरिएको खर्चले कम्तीमा पनि 10 वर्षसम्म हामीलाई फाइदा दिन्छ भन्ने ग्यारेन्टी नहुँदासम्म यो विकास खर्च पनि त्यहाँबाट फेरि त्यसलाई टुक्रा टुक्रा पार्ने, कनिका छिटे जस्तो छिट्ने र लास्टमा केही पनि नहुने हामी अहिलेसम्म देखिरहेका छौँ। यो कुरालाई चाहिँ निरुत्साहित गर्नै पर्छ। अब विशेष गरी होमजी, अब परिस्थिति झन्झन जटिल छ हरेक विषयलाई हेर्दाखेरि, चाहे त्यो प्राकृतिक विपत्तिको कुराहरू हुन्, चाहे त्यो महामारीका कुरा हुन्, चाहे त्यो राजनीतिक अस्थिरताका कुरा हुन्, यो हरेक कुराले गर्दाखेरि देशको अवस्था दयनीय जस्तो देखिन्छ सरर हेर्दाखेरि। तपाईँले अबको अवस्थामा के गर्यो भने आर्थिक दृष्टिकोणले फड्को मार्न सकिन्छ, के गर्न सकिएला, के लाग्छ तपाईँलाई? किनकि तपाईँ वास्तवमा आर्थिक अनुसन्धान केन्द्रको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ, हरेक दिन तपाईँ यस विषयमा अनुसन्धान पनि गरिराख्नु भएको छ, के भन्नुहुन्छ तपाईँ खास गरी? अब हामी राजनीतिक अवस्थाको कारणले गर्दाखेरि हाम्रो विकासको जुन गतिविधि छ यो विकास सन्तुलित व्यावहारिक र वैज्ञानिक तवरले अगाडि बढाउन हामी सकिरहेका छैनौँ। राजनीतिले सबै क्षेत्रमा हस्तक्षेप गरेको छ र राजनीतिले गरेको हस्तक्षेपलाई हामी निरुत्साहित गर्न सक्छौँ विकास निर्माणका लागि एउटा विकास जुन विकास प्राधिकरण स्थापना गर्न सकिन्छ। र विकास प्राधिकरण स्थापना गरेर त्यहाँ देशभरका विज्ञ मान्छेहरूलाई मात्रै जिम्मेवारी दिने र राजनैतिक रूपमा त्यहाँ कुनै पनि आग्रह पूर्वाग्रहका आधारमा व्यक्ति नराख्ने र सबैको साझा उद्देश्य भनेको देशलाई समुन्नत बनाउनु हो, समृद्ध बनाउनु हो र देशका नागरिकहरूको जीवन स्तरलाई उकास्नु हो भन्ने यही कुराहरूमा हामी सबै राजनैतिक दलहरू सहमत हुन सके भने नेपालको विकासको लागि 10 वर्ष पर्याप्त छ। 10 वर्षमा हाम्रो विकासले फड्को मार्छ। तर हामीकोमा यो राजनीति, हरेक कुरामा राजनीतिक हस्तक्षेप, दाउपेच, स्वार्थ, गुट उपगुटको कारणले गर्दाखेरि हामीले हाम्रो राजनीतिले नबिगारेको नगिजोलेको कुनै पनि क्षेत्र छैन। हुँदाहुँदा अहिले घर एउटा घरमा पनि चारजना छ भने चार थरीको कुराहरू हुन थालिसक्यो। राजनीतिले यस्तोसँग हामीलाई
निरुत्साहित गरेको छ, ध्वस्त बनाएको छ कि हामी हरेक कुरालाई नकारात्मक एङ्गलबाट विश्लेषण गर्नमा उद्दत भइसकेका छौँ। अब नेपाललाई समृद्ध, विकसित र विश्वमा एउटा नमुना योग्य देश बनाउनको लागि सर्वप्रथम त विज्ञहरूलाई जिम्मेवारी दिने, राजनीतिले त्यहाँ कुनै पनि किसिमको हस्तक्षेप गर्न नपाउने, व्यावहारिक रूपमै, फेरि लिखित रूपमा त हुन्छ, त्यहाँ लिखित रूपमा त सबै कुरा ठिक छ, नेपालमा जति राम्रो योजना विश्वकै कुनै पनि देशमा बन्दैन लिखित रूपमा, तर व्यावहारिक पाटो हेऱ्यो भने त्यो जिरो छ। त्यस कारणले गर्दाखेरि नेपाललाई हामीले सोचे अनुसारको समृद्ध राष्ट्र बनाउन सक्छौँ, हामीसँग हरेक क्षेत्रमा प्रशस्त सम्भावना छन् र ती सम्भावनाहरूमध्येका पनि उत्कृष्ट सम्भावना भनेको हाम्रो जलविद्युत र पर्यटन हो। यी दुईवटा क्षेत्रलाई मात्रै हामीले 5-5 वर्षको प्राथमिकता दिएर त्यसको कुनै पनि किसिमको के अरे स्वार्थी भावना, राजनीति र अन्य कर्मचारी संयन्त्र र सबैबाट कुनै स्वार्थ नराखेर हामीले काम गर्न सक्यो भने नेपालको समृद्धि त्यति टाढा छैन, हामी समृद्धि प्राप्त गर्न सक्छौँ। हामीमा मेल, हामीमा इच्छा शक्तिको कमी छ, जागरुकता र तदारुकताको कमी छ। यी कुराहरूलाई हामी यी तिनवटा पक्षहरूलाई कम्बिनेसन मिलाएर त्यसबाट राजनीतिलाई टाढै फालेर राजनीति आउनै नदिने माहौल निर्माण गरियो भने मात्रै हामी समृद्ध हुन सक्छौँ। अन्यथा अब खालि हामी व्यवस्था परिवर्तन गर्नका लागि सङ्घर्ष गर्ने, कहिले पञ्चायतको नाममा, कहिले राज्यको नाममा, कहिले कसको नाममा, खालि राजनैतिक सङ्घर्ष गर्ने, तर राजनीतिक सङ्घर्षपछिको आर्थिक रूपान्तरण कसरी हुन सक्छ भन्ने विषयमा कुनै पनि राजनैतिक पार्टी र त्यसका नेतृत्वहरूले ठोस भिजन खडा गर्न नसकेको कारणले गर्दाखेरि हामी रणभूलमा परेका हौँ। यो परिस्थिति अन्त्य हुन्छ र अन्त्यको लागि विज्ञहरूलाई नै जिम्मा दिनुपर्छ। के छ तपाईँ, जुन एउटा व्यवस्था छ, जुन एउटा सङ्घीय प्रणाली छ, जसरी चाहिँ वास्तवमा आफ्ना मान्छेहरू मात्रै चाहिँ राख्ने एउटा थलो बन्यो यो प्रणाली, यसो हेर्दाखेरि करिब 40,000 भन्दा माथि भिआइपी मात्रै यो देशमा बस्छन् अहिले। साँच्चै भन्यो भने देशको अवस्था यस्तो छ, यो परिस्थितिमा अब देशले गुणात्मक फड्को मार्ने कुनै आधार देख्नुहुन्छ खास? सुधार हामीबाटै सम्भव छ, हामीले त्यसलाई सुधार गर्न सक्छौँ। यहाँ हाम्रोमा एकपटक मन्त्री भयो भने 7 पुस्तालाई अथवा एकपटक राज्यको कुनै तहमा नियुक्ति पायो भने 7-8 पुस्तालाई नै पुग्ने गरी कमाउने र फेरि आफू बाँचुन्जेल जति त्यहाँबाट सेवा सुविधा ल्याउने जुन परिस्थिति छ त्यसलाई हामीले निरुत्साहित गर्नुपर्छ र त्यस्ता व्यक्तिहरूलाई सामाजिक रूपमै बहिष्कारको अभियान चलाउनुपर्छ र हामी नीति नियम निर्माण गरेर यी व्यक्तिहरू सुध्रिनेवाला छैनन्, किनकि नीति बनाउने ठाउँमा यिनै छन्। हामीले गर्न सक्ने एउटा सचेत नागरिकको तर्फबाट हामीले गर्न सक्ने भनेको के भने, ए जसले पदमा हुँदा त्यो सुविधा उचित छ, लिनुपर्छ, ठिक छ, र पदविहीन भइसकेपछि जो व्यक्तिले त्यस्ता राज्यलाई व्यवहार हुने गतिविधिहरू गरिरहेका छन्, जुन 40-42 हजारको सङ्ख्यामा मानिसहरू छन्, तिनीहरूलाई सामाजिक रूपमा बहिष्कारको अभियान चलाउनुपर्छ, तिनीहरूको भण्डाफोर गर्नुपर्छ। त्यो गर्यो भने नैतिक रूपमा जब मानिसलाई पतन गराउन सकिन्छ त्यसपछि मात्रै उसले आफ्ना गतिविधिहरू वास्तविक रूपमा जनताका दृष्टिकोणमा खराब रहेछन् भन्ने कुरा महसुस गर्छ। कानुनले त ती कुराहरूलाई वर्जित गर्न सक्छ तर कानुनलाई तिनीहरूले टेर्दैनन्, त्यस कारणले उनीहरूलाई नैतिक सङ्कट पार्नुपर्छ। हुन त फेरि नेपालमा राजनीतिमा लाग्ने अधिकांश व्यक्तिहरू नैतिक पतन र नैतिक विहीन भएर नै राजनीतिमा छिरेको पनि हामीले तिनीहरूको इतिहास प्राप्त गर्छौँ। त्यस कारणले गर्दा तिनीहरूलाई अझ बढी जिम्मेवार बनाउन त नैतिक रूपमा तिनीहरूलाई सामाजिक बहिष्कार गर्यो भने तिनीहरू कसैले नै वास्ता गर्न छोडेपछि तिनीहरू स्वतः रूपमा आफै भिआइपी होइन, तिनीहरू तल्लो स्तरमा चढ्छ। हामीले आफै तिनीहरूलाई भिआइपी भिभिआइपीको संज्ञा दिएका हौँ, त्यो भिआइपी भिभिआइपीको संज्ञालाई सामाजिक रूपमा बहिष्कार, यी भनेका राष्ट्रको लागि आर्थिक रूपमा बोझ, सामाजिक, आर्थिक, राजनैतिक, सांस्कृतिक सबै दृष्टिकोणले बोझ हुन् भन्ने कुरालाई हामी आम नागरिकसम्म बुझाउन जरुरी छ। र हामीकोमा के भयो भने यो सामाजिक अभियन्ताहरू पनि कुनै न कुनै एङ्गलबाट एउटा आइडियोलोजी, पोलिटिकल आइडियोलोजीमा केन्द्रित हुने कारणले गर्दाखेरि हामीले यो अभियानलाई सार्थक रूपमा सञ्चालन गर्न नसकेका हो। र त्यो पहिला अभियान चलाउने मान्छेहरू पनि यो राजनीतिबाट विमुख भएर टाढा रहेर यो अभियान सञ्चालन गरे भने मलाई लाग्छ देशका अहिले 3 करोडभन्दा बढी जनसङ्ख्या भइसकेको छ, 3 करोड जनसङ्ख्याले नै
साथ दिन्छ, विशेष गरी यो अभियानमा जो 40 देखि 50 डिग्रीको तापक्रममा खाडीमा काम गरेर देशको अर्थतन्त्रलाई एउटा पिलरको रूपमा काम गर्नुभएको छ, जुन 45 लाख नागरिकहरू हुनुहुन्छ उहाँहरू यो अभियान सञ्चालन गरे पनि त्यसको 50% मानिसहरू चाहिँ स्वदेशमै आएर यो अभियानलाई साथ दिनुहुन्छ जस्तो मलाई लाग्छ। यो अभियान चाहिँ सञ्चालन गर्न जरुरी छ, हामी सचेत नागरिकबाटै यो अभियान सुरु गर्ने हो। अब हामी करिब अन्त्यमा छौँ, अन्त्यमा तपाईँ एउटा जिम्मेवार व्यक्ति पनि हो, अर्थशास्त्रको एउटा राम्रो विद्यार्थी पनि हो, र विशेष गरी अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ खास गरी? सर्वप्रथम त सामुदायिक टेलिभिजन बुद्ध आवाज परिवारलाई हार्दिक आभार तथा विशेष धन्यवाद। बुद्ध टेलिभिजन अनि अहिलेसम्म कार्यक्रम सुन्नुभयो हेर्नुभयो यहाँहरू सबैलाई धन्यवाद। र हामी एउटा आर्थिक रूपान्तरणको अभियानमै छौँ, हामीले पटक पटक बस र अभियानहरू कार्यक्रमहरू चलाइराखेका छौँ। यसको माध्यमबाट हामी केही हदसम्म सचेत नागरिकको भूमिका निर्वाह गर्न सक्छौँ भन्ने अभिप्रायले नै हामी अहिले संस्थाको रूपमै अगाडि बढेका छौँ। यहाँसम्म आउनुमा यहाँहरूकै साथ र सहयोग छ र हामी केही समयमै एउटा ठोस योजनासहित यहाँहरूमा आउनेछौँ, यसमा पनि यहाँहरूको साथ रहनेछ। र यो अवसरका लागि यहाँहरू सबैलाई धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हरेक कुरामा सफलता प्राप्ति गर्नुहोस्। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक महानुभाव, आज हामीले प्रदेशले प्रस्तुत गरेको बजेट र सङ्घले प्रस्तुत गरेको बजेट र स्थानीय तहले प्रस्तुत गरिने बजेट ले यो परिस्थिति महामारी र प्राकृतिक विपत्तिका लागि काम गर्छ कि गर्दैन, यो सन्दर्भलाई उठान गऱ्यौँ युवा विश्लेषक जो आर्थिक अनुसन्धान केन्द्रका अध्यक्ष हुमराज भुषालसँग। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै, यो समय हामी जोगिने र अरूलाई जोगाउने बेला हो। एकातर्फ महामारीले वितण्ड मचाइरहेको छ भने अर्कोतर्फ बाढी पहिरोले धेरै नागरिकलाई घरबार विहीन बनाएको छ, ज्यान लिएको छ। यस्तो परिस्थितिमा हामीले सबैलाई साथ दिउँ, सबैलाई सहयोग गरौँ। जीवन रह्यो भने संसार देख्न पाइन्छ र अरूलाई सहयोग गर्दाको आनन्द अलग हुन्छ। यो आग्रह गर्दै यो कार्यक्रमबाट म पनि आग चाहन्छु।